नेपालमा अहिलेसम्म लागू गरेको शिक्षाले सम्पूर्ण भाषाको हत्या गर्ने काम गरेको छ। सम्पूर्ण भाषाको मधेसमा गयो भने मधेसका सम्पूर्ण भाषाको हत्या गर्ने काम खस नेपाली भाषाले गरेको छ। काठमाडौँमा आयो भने नेवार भाषा र नेपाली भाषाको हत्या गर्ने काम अंग्रेजीले गरेको छ। प्रत्येक अहिले एकदम गुणस्तर भनिएका स्कुलहरुमा सबभन्दा बढी कम नम्बर विद्यार्थीले केमा ल्याउँछ? नेपालीमा ल्याउँछ। अरु उत्पीडित भाषाको त कुरै छोड्दियो। हाम्रो शिक्षाको मोडेलले, किनकि अंग्रेजहरु सामान उत्पादन गरिरहेका थिए, उनीलाई संसारभरि बेच्नु थियो, अनि त्यसकारणले उनीले भाषा लिएर गए। हरेक देशमा सेन्ट जेभियर्स स्कुल लिएर गए, किनकि उनीलाई भाषा सिकाउनु थियो र आफ्नो सामान बेच्नु थियो। सामान बेच्ने यात्रासँग भाषाको प्रसार आयो, अनि त्यसैमा हाम्रो शिक्षा लपेटिएको छ। एङ्गेल्सले भने, म नयाँ कुरा केही भन्दैछु तपाईहरुसँग, एङ्गेल्सले भनेका थिए कि भाषा अन्ततः सबै सिद्धिनेछन् र संसारभरि एउटा भाषा चल्नेछ भनेर त्यति बेला उभिएर एङ्गेल्सले भनेका थिए। तर अब आजको विज्ञान प्रविधिको युग यस्तो आयो कि अब सम्भव भयो कि सबै भाषा बोल्ने मान्छेहरुले इच्छा गरे भने अब सबै भाषा जीवित हुने भयो। अब कुनै भाषा मर्दैन, अब भाषा जीवित हुने युग सुरु भयो प्रविधिको कारणले। हाम्रो शिक्षाले प्रत्येक विद्यार्थीको भाषा रक्षा गर्न सक्छ। अब एउटै कक्षामा बस्ने विद्यार्थीहरू तामाङ भाषा रक्षा हुन सक्छ, एउटै कक्षामा बस्ने विद्यार्थीले तामाङमा पढ्न सक्छ। विद्यार्थीले इंग्लिशमा भन्ला नेपालीमा भन्ला, तर उसले तामाङमा सुन्न सक्छ। उसले तामाङमा भन्यो भने शिक्षकले नेपालीमा बुझ्न सक्छ। यो प्रविधि आइसक्यो। एङ्गेल्सले त्यो बेला उभिएर भनेको थिए भाषा सिद्धिनेवाला छ, एउटै हुनेवाला छ। तर एङ्गेल्सले आजको युग देखेका थिएनन्। आज यस्तो विज्ञान प्रविधिको युग आयो कि सबै भाषाहरू अब रक्षा हुन सक्ने भयो। अब तपाईले अर्को भाषा नजानिकन पनि तपाई शिक्षित हुन सक्ने युग आयो। तपाई एउटा ग्याजेट बोकेर हिँड्नु भने, एउटा यन्त्र बोकेर हिँड्नु भयो भने तपाई संसारको सबै देशमा डुल्न सक्ने हुनुभयो। तपाईले नेपालीमा बोल्नुस् वा मैथिलीमा बोल्नुस्, उनले त्यो भाषामा कुन भाषामा अनुवाद गर्नुपर्छ त्यो अनुवाद गरेर उसले सुन्छ, अरूले सुन्न सक्ने भयो। त्यो युग आयो, भाषा नमर्ने युग सुरु भयो। हाम्रो शिक्षाले हाम्रो देशको सम्पूर्ण भाषाहरू रक्षा गर्ने ग्यारेन्टी गर्नुपर्छ। हिजो हामीसँग प्रविधि थिएन, त्यसकारणले हामी कयौं गल्ती गर्यौं होला, कयौं हस्तक्षेप गर्यौं होला, कयौं त्रुटिहरू गर्यौं होला, कयौं अपुगहरू भयो होला। तर अब हाम्रो भाषाको रक्षा हुने युग सुरु भएको छ। हाम्रो शिक्षाले भाषाको रक्षा गर्ने नीति लिन सक्नुपर्छ। भाषाको रक्षा भने, भाषा भनेको मान्छेले के भनिरहेका छन् भने सञ्चारको माध्यम होइन। भाषा भनेको सोच्ने यन्त्र हो, सञ्चारको माध्यम द्वितीय हो, सोच्ने यन्त्र पहिलो। हरेक मान्छेले सोच्दाखेरि कुनै न कुनै एउटा भाषामा सोच्नुपर्ने हुन्छ। भाषाबिन सोचाइ बन्न सक्दैन। प्रत्येक आफ्नो मातृभाषामा मान्छेले सोचहरू निर्माण गर्छ, आफ्नो बाँच्ने तरिका निर्माण गर्छ, सृजनाको निम्ति पहिलोचोटि सोच्ने गर्दछ। त्यसकारणले ती भाषाहरूको रक्षा हुनुपर्छ। भाषाहरू रक्षा हुने भनेको परम्परागत ज्ञानहरू र सृजनशील क्षमताको रक्षा हुने भनेको। त्यसकारण हाम्रो शिक्षाको एउटा जोड भाषाको रक्षा हुनुपर्छ। त्यो प्रविधिको कारणले सम्भव छ। प्रविधिको कारणले सम्भव छ। यहाँ मातृभाषा स्कुल खोल्ने भन्ने, 3 कक्षासम्म जनजातीय भाषामा पढाउँछु भन्ने यो कुरा खारेज हो, जरुरी छैन यो कुरा। 10 कक्षासम्म 12 कक्षासम्म युनिभर्सिटी पनि विद्यार्थीले चाहन्छ भने आफ्नो भाषामा पढ्न सक्छ। शिक्षकले कुन भाषामा पढाउँछ पढाओस्, तर उसले सुन्दाखेरि आफ्नो भाषामा सुन्न सक्छ। त्यो आइसक्यो, त्यो प्रविधि, त्यो सम्भव छ। यसरी हामीले शिक्षा नेपाली समाजमा कसरी आयो, त्यसले विभेद कसरी गहिराउँदै लग्यो, त्यसले वर्ग विभाजनमा कसरी सघायो, त्यसले राष्ट्रिय स्वाधीनताहरू, राष्ट्रिय उत्पीडित राष्ट्रहरूका भाषाहरूलाई कसरी मार्दै गयो र त्यसले कसरी चाहिँ पहाडी अन्तर्राष्ट्रवादी हुकुमलाई बलियो बनाउने काम गर्यो, कसरी त्यसले पितृसत्तालाई बलियो बनाउने काम गर्यो, कसरी त्यसले परम्परागत हाम्रा ज्ञानहरूलाई मार्ने काम गर्यो। यो चीजको अध्ययनबाट सुरु गरिनुपर्छ, यो चीजको अध्ययनबाट सुरु गरिनुपर्छ। र हामीले नयाँ अवधारणासहित नयाँ शिक्षाको निर्माण गरिनुपर्छ। त्यो दिशामा मलाई लाग्दछ ऐन बनाउने विषयमा छलफल मात्रै केन्द्रित गरेर पुग्दैन। ठिक छ, यो दलाल सरकार अन्तर्गतको ऐन पनि सकेसम्म अलिअलि 1-2 बिन्दुता भए पनि राम्रो बनाउँ प्रयत्न गरौँ। मेरो यसमा कुनै भनाइ छैन, सुधारको म विरोधी छैन, तर यसले हाम्रो हल हुनेवाला छैन। संसारको सबभन्दा समृद्ध भाषामध्येको एउटा भाषा थियो मैथिली, छ अहिले पनि। त्यसको मृत्युको कथा शिक्षाले भन्नु पर्दैन, त्यसको जीवन फेरि फर्केर कसरी आउँछ शिक्षाले भन्नु पर्दैन। 5 कक्षासम्म 4 कक्षासम्म मातृभाषामा पढाइदिन्छु भनेर हल हुँदैन। त्यसकारणले गर्दाखेरि हामीले क्रान्तिकारी ढङ्गले नै सोच्नुपर्छ। क्रान्तिकारी ढंगले नै सोच्नु पर्छ। दलालहरुको पैसामा, दलालहरुको कमिसनमा, दलालहरुको चाहिँ उठबसमा बाँचेका मानिसहरुले गरेका सिफारिसको आधारमा हाम्रो भविष्य चल्छ। कसरी चल्छ? चल्दैन। हामी आफै ठिङ्ग उभिने हो भने हाम्रो मोडल हामी आफैले बनाउनु पर्छ।